नमस्कार। कार्यक्रम बडीगार्ड गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडीगार्ड गाउँपालिकाको आर्थिक सहयोगमा तयार पारिएको यो कार्यक्रम रेडियो सारथी 107.4 मेगाहर्ज सँगै रेडियो सारथी.com.np सँगै विभिन्न मोबाइल एप्लिकेसन र युट्युबबाट पनि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम सँगै उपस्थित भइसकेको छु प्रविधि कक्षका साथी अनिस पाठक सँगै म कार्यक्रम प्रस्तुता तिलक मगर। कार्यक्रममा रहेर हामीले बडीगार्ड गाउँपालिका भित्र भइरहेका विभिन्न गतिविधिको बारेमा जानकारी दिँदै आइरहेका छौँ। सोही अन्तर्गत आज हामी बडीगार्ड गाउँपालिका शिक्षा शाखा प्रमुख तथा शिक्षा अधिकृत पूर्ण बहादुर घरतीज्यूसँग कुराकानी गरेका छौँ। मैले उहाँलाई हिजोबाट राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ, यसको व्यवस्थापन के कसरी गर्नु भएको छ भनेर सोधेको छु। अब यो बडीगार्ड गाउँपालिकामा भइगरेका शिक्षासँग सम्बन्धित गतिविधिहरूका लागि यो एउटा सुन्दर भलाकुसारीका लागि आमन्त्रण गर्नुभएकोमा सर्वप्रथम तपाईँलाई र समग्र यो सारथी एफएम परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। बडीगार्ड गाउँपालिकाले आर्थिक वर्ष 79-80को नीति तथा कार्यक्रममा व्यवस्था गरेको कार्यक्रम सङ्घीय सरकारको केही अनुदान र गाउँपालिकाको आन्तरिक स्रोतबाट विनियोजन गरेको केही अनुदानले बडीगार्ड गाउँपालिकाले आयोजना गरेको छ, जसमा बडीगार्ड गाउँपालिका वडा नम्बर 5 भित्र सञ्चालित खार माध्यमिक विद्यालयले व्यवस्थापकीय जिम्मेवारी लिएर विभिन्न खेलकुदसँगै व्यवस्थापन गरिरहेको छ। यसरी यो कार्यक्रम 3 दिनसम्म अगाडि बढेको छ। सर, यो कार्यक्रममा कतिवटा विद्यालयहरूले सहभागिता जनाउँदैछन्, कुन कुन कार्यक्रमहरूको चाहिँ यहाँहरूले चाहिँ आयोजना गरिरहनु भएको छ, यसको बारेमा पनि जानकारी दिनुहोस् न। राष्ट्रपति रनिङ सिल प्रतियोगिता 2070 को 4औं संशोधनमा समाविष्ट विभिन्न किसिमका खेलहरू रहेका छन्। त्यसमा अब छात्र छात्र भलिबल प्रतियोगिता, छात्र छात्र कबड्डी प्रतियोगिता, विभिन्न मिटरका रनिङ प्रतियोगिताहरू, रिले दौडहरू सँगै कराते प्रतियोगिताहरू आयोजना गरिएको छ। अर्कोतर्फ भन्नुपर्दा त्यो कार्यविधिले निर्दिष्ट गरेको उत्सव प्रतियोगिता बाहेक सबै प्रतियोगिताहरू आयोजना गरिएको छन् र यसरी यी प्रतियोगिताहरू राष्ट्रपति रनिङ सिल प्रतियोगितामा समावेश भएका छन्। यसरी कार्यक्रम गरिरहँदा विद्यार्थीले चाहिँ नियमित पढ्ने पाठ्यपुस्तकभन्दा बाहिर गएर यसरी चाहिँ विद्यार्थीहरूलाई सहभागिता गराउँदाखेरि यसबाट आउने परिणाम चाहिँ के हो, अथवा विद्यार्थीहरूमा चाहिँ विद्यार्थीको व्यक्तिगत जीवनमा चाहिँ यसले चाहिँ व्यक्तित्वमा कस्तो प्रभाव पार्छ? पाठ्यक्रमले निर्दिष्ट गरेका ती सक्षमताहरू सँगै विद्यार्थीले ती पाठ्यक्रमले निर्धारण गरेका सक्षमताहरू प्राप्तिका लागि पाठ्यपुस्तकमा कैद गरिएका विषयवस्तु मात्रै पढाएर ती सक्षमताहरू विद्यार्थीले प्राप्त नगर्न पनि सक्छन्। विद्यालय तहका राष्ट्रिय उद्देश्यहरू जुन नेपाल सरकारले निर्धारण गरेका छन् ती उद्देश्यहरू प्राप्ति नहुन पनि सक्छन्। तसर्थ विद्यार्थी जीवनको चौतर्फी विकास गर्नका लागि विभिन्न किसिमका खेलसँगै अध्ययनका कुराहरू पनि आयोजना र प्रतियोगितात्मक रूपमा सञ्चालन गर्न आवश्यकता छ र यो राष्ट्रपति रनिङ सिल प्रतियोगिताले विद्यार्थीहरूमा खेलकुदप्रतिको भावना विकास होस्, खेलले अनुशासन सिकाउँछ, मैत्रीपूर्ण भावनाको विकास गराउँछ, एउटा विद्यालयले अर्को विद्यालयसँग भेट्ने अवसर सिर्जना हुन्छ, आपसी भेटघाटको सिर्जना हुन्छ र समग्रमा भन्नुपर्दा खेलकुदको विकास हुन्छ र त्यही खेलकुदको विकास गर्ने अभिप्रायले यो कार्यक्रम आयोजना गरिएको हो। यहाँले पक्कै पनि भन्नुभयो विद्यार्थीहरूको चाहिँ व्यक्तित्व विकासमा पनि यसले प्रभाव पार्छ, अनुशासनका कुराहरू सिक्छन्, मित्रवतको कुराहरू सिक्छन् भनेर जानकारी बनाइरहँदाखेरि विद्यालयका लागि खेल्ने खेलाडीहरू भोलि भविष्यका चाहिँ कर्णधार पनि हुन्, उनीहरूले यही क्षेत्रमा राम्रो पनि गर्न सक्छन्। तर केही विद्यार्थीहरूले गुनासो पनि गरेका थिए, जो विद्यार्थीहरू यहाँबाट सिलेक्ट भएर बाहिर जान्छन् उनीहरूलाई चाहिँ पालिकाले चाहिँ उनीहरूको प्रोत्साहनको लागि केही काम गरेन लगायतका गुनासो गरेका थिए। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? विद्यार्थीहरूलाई जो चाहिँ उत्कृष्ट हुन्छन् उनीहरूलाई चाहिँ पालिकाको तर्फबाट के सहयोग रहन्छ? धन्यवाद तिलक सर, अत्यन्तै महत्त्वपूर्ण प्रश्न र विगतका दिनहरूमा पनि विद्यालयहरूले गरिरहने गुनासो यही नै रहेको छ र यो गुनासोप्रति हामीले केही हदसम्म यसपालिको यो 4औं राष्ट्रपति रनिङ सिल प्रतियोगितामा केही हदसम्म सम्बोधन गर्ने प्रयत्नमा जुटेका छौँ। विगतका दिनहरूमा विद्यालयले भारी खर्च गरेर
पालिकासम्म झार्नुपर्ने त्यो बाध्यता, अनि आते जाते खर्चको पनि व्यवस्था नहुने र जुनसुकै प्रतियोगिता जितिसकेपछि एउटा मेडल र प्रमाणपत्रमा विद्यार्थीले चित्त बुझाउनु पर्ने त्यो किसिमको बाध्यता थियो। तर अहिले केही हदसम्म भए पनि हामीले सम्बोधन गर्ने प्रयत्नमा जुटेका छौँ। यसपालि थोरै भए पनि टाढा टाढाबाट उपस्थित हुनुभएका विद्यालयहरूलाई एकमुष्ट रूपमा सबै विद्यालयहरूलाई केही आते जाते खर्चको पनि व्यवस्था गरेका छौँ। त्यस पछाडि हरेक इभेन्ट र हरेक प्रतियोगितामा विजय बन्ने खेलाडीहरूलाई केही रकम पुरस्कृत व्यवस्था गरेका छौँ र त्यो मेडल प्रमाणपत्र त हुने नै भयो। यी किसिमका कुराहरू अहिलेको यो राष्ट्रपति रनिङ सिल प्रतियोगितामा व्यवस्था गरेका छौँ र यो राष्ट्रपति सञ्चालन तथा व्यवस्थापन समितिले अर्को कुरा के पनि निर्णय गरिसकेको छ भने पालिकाबाट उत्कृष्ट भएर जिल्लामा खेल खेल्नका लागि जाने खेलाडीलाई पालिकाले सबै व्यवस्थापन गरेर जिल्लामा पठाउने भन्ने किसिमको निर्णय पनि गरेको छ र आगामी दिनमा विगतका दिनमा जे जस्ता गुनासाहरू हुने गर्दथे तपाईँले भने जस्तै आगामी दिनमा ती गुनासाहरूलाई केही हदसम्म भए पनि हामीले सम्बोधन गर्ने प्रयत्नमा जुटेका छौँ तिलक सर। पक्कै पनि विद्यार्थीहरूले गरेको गुनासोको यहाँले जवाफ दिइसक्नु भएको छ र अब एकैछिन यो राष्ट्रपति रनिङ सिल प्रतियोगितालाई एकैछिन यतितिर छोडेर बडिघाट गाउँपालिकामा यो स्थानीय पाठ्यक्रमको विषयमा चाहिँ बेला बेलामा कुरा उठ्ने गर्छ। यसको तयारीमा नि यहाँहरू लागिरहनु भएको होला। यसको तयारी कहाँसम्म पुग्यो अथवा के हुँदैछ यसको बारेमा जानकारी दिनुहोस् न। बडिघाट गाउँपालिकाले स्थानीय पाठ्यक्रम कक्षा 1 देखि 8 सम्मको निर्माण गरेर शैक्षिक सत्र 2079 सालमा कक्षा 1 देखि 3 सम्म कार्यान्वयनमा ल्याएको छ र हामीले पाठ्यक्रम 1 देखि 8 सम्म नै निर्माण गरेर विद्यालयमा पुर्याइसकेका छौँ। बडिघाट माला नामक स्थानीय पाठ्यक्रम जुन राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले तोकिएको पाठ्यघण्टामा जति पाठ्यघण्टा तोकिदिएको छ त्यही पाठ्यघण्टा अनुरूप हामीले पाठ्यक्रम तयार पारेर विद्यालयमा पठाएका छौँ। शैक्षिक सत्र 2079 सालमा कक्षा 1 देखि 3 सम्म कार्यान्वयन भएको छ र हामीले यो पाठ्यक्रम विद्यालयमा पठाइसकेका छौँ र भर्खरै मात्र 1-2 दिन भयो। अब हामीले त्यो पाठ्यक्रम त एउटा गन्तव्य हो, पाठ्यक्रम त एउटा साध्य हो, त्यो साध्यलाई पुरा गर्न अब साधन पनि निर्माण गर्नुपर्छ भन्ने अभिप्रायले पाठ्यपुस्तक पनि भर्खरै मात्र तयार पारेका छौँ। बडिघाट माला कक्षा 1 को पाठ्य पुस्तक तयार पारेर हामीले विद्यालयमा पठाइसकेका छौँ। अब क्रमशः 1 देखि 2 देखि 8 सम्मका पाठ्यपुस्तक क्रमशः तयार पारेर विद्यालयमा पठाउने तयारीमा छौँ। पक्कै पनि यहाँले विद्यालयमा पठाउने तयारी छ भनेर जानकारी बनाउनुभयो। यो पाठ्यपुस्तकभित्र पाठ्यक्रमभित्र चाहिँ के कस्ता विषयवस्तुहरू चाहिँ समेटिएका छन्? विशेष गरेर यो पाठ्यक्रमभित्र स्थानीय तहकै विषयवस्तुहरूलाई समाविष्ट गरिएको छ। भौगोलिक अवस्था, यहाँको रहनसहन, यहाँको वस्तुस्थिति, यहाँको वातावरण, यहाँको वन जङ्गल, यहाँको खेतीपाती, यहाँका जात जाति, यिनै कुराहरूलाई समेटेर यो पाठ्यक्रम तयार पारिएको हो। त्यति मात्रै होइन, अब यहाँको मुख्य खेती के छ, यहाँको मुख्य पशुपालन के छ, यहाँ हुने खेतीहरू के छन्, यहाँका व्यापार व्यवसायहरू के छन्, ती कुराहरूलाई पनि समाविष्ट गरिएको छ। र अर्कोतर्फ पछिल्लो क्रममा प्रविधिको रूपान्तरणसँगै बालबालिकाहरू अब प्रविधिसँग पनि नजिक रहनुपर्छ। थोरै भए पनि बालबालिकाहरू कम्प्युटरसँग ज्ञान हुनुपर्दछ, कम्प्युटरका बेसिक कुराहरू जान्नै पर्ने हुन्छ, घरेयासी प्रविधिका कुराहरू जान्नै पर्ने हुन्छ। घरेयासी प्रविधिहरू बारे बालबालिकाहरू अवगत हुनुपर्छ भन्ने हिसाबले प्रविधिका कुराहरू, स्थानीय रहनसहनका कुराहरू, स्थानीय चालचलनका कुराहरू, अनि स्थानीय खेतीपाती, वस्तुस्थिति, यहाँको भौगोलिक बनावट, सबै कुराहरू समाविष्ट गरेर यो पाठ्यक्रमसँगै पाठ्यपुस्तक तयार पारिएको छ। यसको मुख्य उद्देश्य भनेको के हो भने यहाँका वस्तुस्थितिसँग, यहाँको परिवेशसँग बालबालिकाहरू परिचित रहन् भन्ने नै हो। यसले गर्दा बालबालिकालाई भोलिको दिनमा यी कुराहरू तपाईँले चाहिँ पाठ्यपुस्तकभित्र पाठ्यक्रमभित्र समावेश गर्दा भोलिको दिनमा बालबालिकालाई कस्तो फाइदा पुग्ला यसले गर्दा? पछिल्लो क्रममा बालबालिकाले आफू जन्मेकै माटो भुल्ने संस्कारको पनि विकास भएको छ, आफ्नो जन्मेकै ठाउँ भुल्ने संस्कारको पनि विकास भएको छ। त्यो संस्कार बालबालिकाहरूले नभुलुन्, यहाँको वस्तुस्थितिबारे बालबालिकाहरूको विज्ञ रहन्। जसरी यहाँ केही पनि सम्भावना नदेखेर परदेशिने युवाहरूको जमात पनि पछिल्लो क्रममा बढ्दै गइरहेको छ, त्यो जमातलाई केही हदसम्म भए पनि यहाँको
स्थितिबारे परिचित गराउन सकिन्छ कि, यहाँका सम्भावनाहरूबारे हामीले परिचित गराउन सकिन्छ कि, यहाँका सम्भावनामा भिजेर यहीँ नै केही न केही सपना सँगालेर यहीँकै माटोसँग भिजेर यहीँ नै रहन सक्ने बनाउन सकिन्छ कि भन्ने हिसाबले र यहीँकै वस्तुस्थितिबारे बालबालिकाहरू अनभिज्ञ नरहुन्। विद्यालय तहदेखि नै, तल्लो तहदेखि नै बालबालिकाहरू त्योसँग ज्ञान प्राप्त गरून्, त्योसँग परिचित रहन् भन्ने हिसाबले यो पाठ्यक्रम तयार पारिएको हो। पक्कै पनि यसको बारेमा जानकारी दिइसक्नु भएको छ। बडीगार्डमा यो विद्यालय समायोजन जुन चाहिँ कुनै विद्यालयमा चाहिँ विद्यार्थीलाई धेरै टाढा पर्ने भने चाहिँ कुनै विद्यालयमा विद्यार्थी चाहिँ अलिक कम भएको विद्यालयलाई चाहिँ समायोजन गर्ने भन्ने कुरा पनि उठेको थियो। यसको चाहिँ कहाँसम्म पुग्यो यसको बारेमा पनि जानकारी दिनुहोस् न। विद्यालय समायोजन तथा मर्ज हामीले बडीगार्ड गाउँपालिकाले केही हदसम्म यो कार्यलाई अगाडि बढाइसकेको छ। विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी वितरण कार्य पनि सम्पन्न गरिसकेको छ। पछिल्लो क्रममा शिक्षा विकास तथा समन्वय इकाइको प्राप्त पत्र अनुसार प्राप्त भएका 27वटा दरबन्दीलाई बडीगार्ड गाउँपालिकाले जहाँ विद्यार्थी त्यहाँ शिक्षक भन्ने यो बडीगार्ड गाउँपालिकाको आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम पनि रहेको थियो। त्यही कार्यक्रम अनुसार, त्यही नीति अनुसार पछिल्लो क्रममा दरबन्दी वितरण गरिसकेको छ। अब तत्काल नै विद्यार्थी सङ्ख्या कम भएका ठाउँमा दरबन्दी घटाउने र विद्यार्थी सङ्ख्या बढी भएका ठाउँमा दरबन्दी थप्ने भनेर कार्यपालिकाले एउटा निर्णय गरिसकेको छ। अब हामीले कहाँ कहाँ विद्यार्थी सङ्ख्या कम छन् त भनेर इमिसबाट डाटाहरू कलेक्सन गरिरहेका छौँ र अब हामीले वस्तुगत रूपमा विद्यालयमै गएर हामीले अनुगमन गर्ने र त्यस पछाडि यो कार्यलाई लगत्तै कार्यान्वयनमा ल्याउने भन्ने किसिमले अगाडि बढेका छौँ। तपाईँले भर्खरै मात्र जानकारी बनाउनुभयो, 27वटा चाहिँ दरबन्दी वितरण गरेको कुरा जानकारी बनाउनु भयो। दरबन्दी प्राप्त नगरेका विद्यालयहरूले चाहिँ कहिलेसम्म पाउँछन् अथवा के छ यसको बारेमा पनि जानकारी दिनुहोस् न। अहिलेको वितरित दरबन्दीमा जुन विद्यालयहरू परेको छैन त्यो विद्यालयलाई हामीले अग्रपन्थीमा राखेका छौँ। अब प्राप्त दरबन्दी र अब दरबन्दी मिलान तथा वितरण गर्दाखेरि सबैभन्दा पहिले त्यो विद्यालयलाई दरबन्दी दिने भनेर कार्यपालिका र गाउँ शिक्षा समितिले नै निर्णय गरेको छ र गाउँ शिक्षा समितिले र कार्यपालिकाले ती विद्यालयहरूलाई अग्रपन्थीमा राखेको छ। अग्रपन्थीमा राख्नुको तात्पर्य र अर्थ के हो भने अहिले दरबन्दी वितरण गर्दाखेरि जुन विद्यालयले दरबन्दी प्राप्त गरेको थिएन त्यो विद्यालयलाई अब दरबन्दी मिलान तथा वितरण गर्दा सबैभन्दा पहिले त्यो विद्यालयलाई दरबन्दी दिनुपर्छ भनेर निर्णय गरिसकेको छ र अब दरबन्दी वितरण, मिलान र विद्यालय मर्ज गर्ने सिलसिलामा सबैभन्दा पहिले त्यो विद्यालयले दरबन्दी पाउँछ। पक्कै पनि यहाँले जानकारी बनाइसक्नुभयो। अहिले दरबन्दी प्राप्त नगरेका विद्यालयहरूले चाहिँ आगामी दिनको कार्यक्रममा चाहिँ पाउने भनेर यहाँले जानकारी बनाउनु भयो। आजको कार्यक्रम बडीगार्ड गतिविधिमा हामीसँग बडीगार्ड गाउँपालिकाका शिक्षा शाखा प्रमुख तथा शिक्षा अधिकृत पूर्णबहादुर घरती हुनुहुन्छ। उहाँसँग हामी शैक्षिक गतिविधिका बारेमा विभिन्न कुराकानी गरिरहेका छौँ। अब कुराकानी गरिरहँदा व्यावहारिक शिक्षा भन्ने कुरा आउँछ। विद्यालयले चाहिँ नियमित पढ्ने पाठ्यपुस्तकभन्दा बाहिरी कुरा व्यावहारिक शिक्षा, जसले चाहिँ उनीहरूलाई भोलिको दिनमा चाहिँ जीविकापार्जनको लागि सजिलो हुने, उनीहरूले चाहिँ विभिन्न सिपहरू सिक्ने। आजभोलि यस्ता पुस्तकहरू चाहिँ विद्यालयहरूले समावेश गर्न थालेका छन्। विद्यालयमा चाहिँ विभिन्न कृषिका कुराहरू आउन थालेको छ। हाम्रै बडीगार्ड गाउँपालिकाको कुराकानी गर्ने हो भने त्रिभुवन माविले एकदमै राम्रो काम गरेको छ विद्यार्थीहरूको लागि। त्यस्तै कार्यक्रमहरू बडीगार्डका मात्र नभएर सिङ्गो देशभरका विद्यालयहरूमा विस्तार गर्नको लागि सरकारले कस्तो नीति ल्याउनु पर्ला अथवा बडीगार्डकै अन्य स्कुलमा पनि त्यस्ता कार्यक्रमहरू आयोजना गर्न अथवा ती स्कुलहरूले चाहिँ त्यस्ता कार्यक्रमहरू समावेश गर्न खोजेका छन् भने यहाँहरूको तर्फबाट सहयोग के हुन्छ, पहल के हुन्छ? धन्यवाद तिलक सरलाई। पछिल्लो क्रममा प्राविधिक शिक्षा भएन भने, गरिखाने शिक्षा भएन भने सैद्धान्तिक शिक्षाले मात्रै विद्यार्थीका आवश्यकताहरू पुरा हुन सक्दैनन् र अभिभावकका आवश्यकता, सिङ्गो समाज र समुदायको आवश्यकता पुरा हुन सक्दैन। हामीले अब गरिखाने शिक्षा नै हो उपलब्ध गराउने, जुन शिक्षा त्यस्तो होस् जसले विद्यार्थीमा सिप विकास होस्, क्षमता विकास होस्, त्यो सिप र क्षमताले उसले जीवनमा प्रयोग गरेर जीवन निर्वाह गर्न सकोस् र आय आर्जन गर्न सकोस्, त्यो शिक्षा नै अब उपलब्ध गराउन अपरिहार्य छ। यहाँले त्रिभुवन माध्यमिक विद्यालयको कुरा गर्नुभयो। बडीगार्ड गाउँपालिका अन्तर्गत रहेको यो त्रिभुवन माध्यमिक विद्यालय एउटा नमुना विद्यालय हो, जुन विद्यालयले असल कामहरू, धेरै राम्रा कामहरू गरिरहेको छ। त्यहाँको शैक्षिक गतिविधि, त्यहाँका प्रशासनिक, त्यहाँका प्रशासनका कुराहरू, त्यहाँका शैक्षिक कुराहरू, त्यहाँका
पठन पाठन योग्य वातावरणहरू अत्यन्तै प्रशंसनीय छन्। त्यहाँको प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिलाई धन्यवाद ज्ञापन पनि गर्न चाहन्छौँ। अब त्यसरी नै त्यो विद्यालय जस्तै अरू विद्यालय पनि हामीले अब क्रमशः बनाउनुपर्छ भन्ने अभिप्रायले जसरी विद्यालय तहमा पेसा तथा व्यावसायिक शिक्षा पठन पाठन गरिन्छ, त्यसलाई सैद्धान्तिक रूपमा मात्रै गरिएको छ धेरै जस्ता विद्यालयमा। अर्को कम्प्युटर शिक्षा पनि छ, धेरै जस्तो विद्यालयमा सैद्धान्तिक कुराहरू विद्यार्थीलाई घोकाउने र त्यसैबाट प्रश्न निर्माण गर्ने र परीक्षा पास गराउने पद्धति रहेको छ। त्यसलाई प्र्याक्टिकल वेमा लैएकै छैन र पेसा तथा व्यावसायिक शिक्षालाई पनि प्र्याक्टिकल वेमा नलैकन सैद्धान्तिक कुराहरू मात्रै पढाएर परीक्षा लिने गरिन्छ। अब हामीले ती कुराहरूलाई ठ्याक्कै व्यावसायिकतातर्फ लैजाने, ठ्याक्कै गरेर सिक्ने किसिमको व्यवस्था मिलाउने त्यतातर्फ हामी लागिरहेका छौँ र यो स्थानीय पाठ्यक्रममा पनि केही विषयवस्तुहरू छन्, केही पाठ्यक्रमका भागहरू छन्, केही विषयवस्तुहरू छन्, त्यसमा ठ्याक्कै गर्नै पर्ने, गरेरै सिक्ने किसिमका विषयवस्तुहरू समावेश भएका छन्। अब पालिका, सङ्घीय सरकार, प्रदेश सरकारले अब तपाईँले भने जस्तै ठ्याक्कै विद्यार्थीले सिक्ने किसिमका विषयवस्तुहरू अब विद्यालय तहमा सिकाउन आवश्यकता छ र सङ्घ, प्रदेश र स्थानीय तहको तिनै तहको प्रयासमा अब हामीले बालबालिकालाई गरी खाने शिक्षा उपलब्ध गराउनुपर्छ। नत्र यो सैद्धान्तिक शिक्षा मात्रै उपलब्ध गराएर यसको औचित्य छैन र यसमा पालिका अब यतैतर्फ केन्द्रित छ। पक्कै पनि यहाँले चाहिँ जानकारी बनाउनु, प्राविधिक शिक्षातर्फ पालिका केन्द्रित रहेको कुरा पनि जानकारी बनाउनु भयो। तपाईँ शिक्षा शाखा प्रमुख भएर चाहिँ बडीगार्डमा आइसके पछाडि यहाँले चाहिँ शैक्षिक गतिविधिमा विभिन्न कामहरू गरिरहेको हामीले विभिन्न माध्यमबाट देखिरहेका छौँ। अब यहाँले चाहिँ बडीगार्ड गाउँपालिका, सिङ्गो बडीगार्ड गाउँपालिकाको शैक्षिक सुधारको लागि यहाँले चाहिँ यहाँको कार्यावधिभर चाहिँ कस्तो योजना बनाउनु भएको छ? तपाईँ यहाँ रहन्जेलसम्म चाहिँ बडीगार्ड गाउँपालिकामा शिक्षामा चाहिँ कस्तो यहाँले योगदान दिनुहुन्छ? तपाईँको योजनाहरू के छन् त? शिक्षा रूपान्तर र शिक्षामा केही परिवर्तन ल्याउने त्यो हाम्रो प्रयास जारी नै छ। बडीगार्ड गाउँपालिकाले यो नीति तथा कार्यक्रममा आर्थिक वर्ष 2079 को नीति तथा कार्यक्रममा धेरै महत्त्वपूर्ण नीति तथा कार्यक्रमहरू सभाले पारित गरेर कार्यान्वयनकै सिलसिलामा छौँ। तिनै नीति तथा कार्यक्रम बमोजिम नै हामी अगाडि बढिरहेका छौँ र पछिल्लो क्रममा अब आफू पनि शिक्षण पेसामा लामो समयसम्म कार्यरत रहेको नाताले शिक्षकका समस्याहरू, शिक्षकले भोग्नु परेका अप्ठ्यारा परिस्थितिहरू, चुनौतीहरू के रहेका छन् भन्ने कुरा मलाई ठ्याक्कै थाहा भएको कारणले गर्दाखेरि सबैभन्दा पहिले त जहाँ शिक्षक खुसी छ त्यहाँ विद्यालय राम्रो छ, जहाँ शिक्षक रुष्ट छ त्यो विद्यालय राम्रो छैन। मैले देखेको र मैले भोगेको कुरा यही छ। अब शिक्षकलाई पनि आत्मसात गर्दै हरेक कुराहरू शिक्षकसँगै गर्न आवश्यकता छ, हरेक निर्णयहरू शिक्षकसँगै गर्न आवश्यकता छ, हरेक कार्यक्रम शिक्षकसँगै गर्न आवश्यकता छ। तब मात्र शिक्षकसँगैको प्रयासले शिक्षा राम्रो हुने हो। यसैको अभिप्राय स्वरूप अब राम्रो गर्ने शिक्षकलाई हामीले प्रोत्साहन गर्नुपर्छ, राम्रो गर्ने प्रधानाध्यापकलाई प्रोत्साहन गर्नुपर्छ, राम्रो गर्ने विद्यालय व्यवस्थापन समितिलाई प्रोत्साहन गर्नुपर्छ भनेर हामीले असल शिक्षक, असल विद्यार्थी र असल प्रधानाध्यापक कार्यविधि तयार गरेर अब ती असल शिक्षक, असल विद्यार्थी, असल प्रधानाध्यापक र असल विद्यालय व्यवस्थापन समिति र असल अभिभावकलाई पुरस्कृत गर्ने सिलसिलामा छौँ। यो एउटा कार्यविधि तयार भएको छ, कार्यपालिकाले पनि स्वीकृत गरेर कार्यान्वयनकै चरणमा छौँ। यो एउटा कार्यविधि अनुसारको कार्यक्रम कार्यान्वयन गर्दाखेरि केही हदसम्म शिक्षकहरू प्रोत्साहित हुने हामीलाई अपेक्षा छ। अर्को, सङ्घीय सरकारले वितरण गरेका बाल विकासका कोटाहरूबाट सबै बालबालिकाहरू शिक्षाको पहुँचमा पुग्न नसकेको पनि हामीलाई आभास भएको छ। त्यसै कारणले गर्दाखेरि गाउँपालिकाको आन्तरिक स्रोतबाट विनियोजन बजेटबाट यसपालि 10 वटा बाल विकास का कोटाहरू थपेको छ र यो बाल विकास सहजकर्ताहरूलाई अब व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले बाल विकास सहजकर्ता व्यवस्थापन कार्यविधि र बाल विकास छनौट गर्नका लागि पाठ्यक्रम पनि तयार पारेका छौँ। अर्को, गाउँपालिका अध्यक्ष शैक्षिक सुधार कार्यक्रम अन्तर्गत हामीले गरिब तथा जेहनदार बालबालिकाहरूलाई थोरै भए पनि उहाँहरूको पढाइमा प्रोत्साहन होस् भन्ने हिसाबले छात्रवृत्ति वितरण गर्दैछौँ। छात्रवृत्ति वितरण कार्यविधि पनि तयार भएको छ। यसै गरी
बडिघाट गाउँपालिकाको समग्र वस्तुस्थिति, यहाँका शैक्षिक व्यक्तित्वहरू, विद्यालयको विवरणहरू, शिक्षा ऐनले सुल्झाएका कुराहरू, शिक्षा नियमावलीले भनेका कुराहरू, विद्यालय व्यवस्थापन समितिका काम, कर्तव्य, अधिकार सबै कुराहरूको जानकारी समेटेर शिक्षासँग सरोकार राख्ने शैक्षिक व्यक्तित्वहरूलाई एउटा बडिघाट शैक्षिक डायरी तयार पारेका छौँ। अब यो वितरण गर्दैछौँ। यसै गरी अब स्थानीय पाठ्यक्रम र पाठ्यपुस्तकका कुरा त हामीले अघि नै जोडिसक्यौँ। अर्को भनेको विद्यालयमा नपुगेसम्म त्यहाँको वास्तविक अवस्था हामीले बुझ्न सक्दैनौँ। विद्यालयमा नपुगेर हामीले यहीँबाट विद्यालयको समस्या आकलन गर्नु भनेको त्यो गलत हो। तसर्थ अब विद्यालयमै पुग्नुपर्छ, अब शिक्षकलाई नै भेट्नुपर्छ, अब विद्यालय प्रशासनलाई नै भेट्नुपर्छ, तब मात्र विद्यालयको वास्तविक अवस्था थाहा हुन्छ भन्ने हिसाबले विद्यालय अनुगमन, मूल्याङ्कन तथा सत्यापन कार्यविधि तयार पारेका छौँ र त्यो कार्यविधि अनुसार अब हामी विद्यालयमा पुग्दैछौँ। अहिलेसम्म विद्यालयमा छुटपुट विद्यालय, केही विद्यालय बाहेक धेरै विद्यालयमा पुगेका छैनौँ। अब विद्यालयको समस्या बुझ्न विद्यालयमै पुग्दैछौँ छिटै नै। अर्को भनेको विद्यार्थीको उपलब्धि मापन गर्नका लागि परीक्षा सञ्चालन गर्ने गरिन्छ। अब त्यो बडिघाट गाउँपालिकाभित्र एकरूपता तवरबाट परीक्षा सञ्चालन गर्नका लागि परीक्षा सञ्चालन तथा व्यवस्थापन कार्यविधि तयार पारेका छौँ र कक्षा 8को त स्थानीय तहले नै परीक्षा सञ्चालन गरिरहेको छ। अब हामीले विद्यालयका बीचबीचमा उपलब्धि परीक्षाहरू, कुन विद्यालयमा सिकाइको अवस्था बलियो छ, कुन विद्यालयमा कमजोर छ भन्ने हिसाबले सबै तहमा तहगत रूपमा परीक्षा सञ्चालन गरेर उपलब्धि मापन गर्दैछौँ। अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको विद्यालयका शिक्षकहरूलाई नियमित गराउनका लागि 13वटा माध्यमिक विद्यालयमा हाजिरी, इलेक्ट्रिक हाजिरी जडान भएको छ। यी त बडिघाट गाउँपालिकाले गरेका कुराहरू र गर्न लागेका कुराहरू छ र भविष्यमा शिक्षकसँगै हातेमालो गर्दै, विद्यालय व्यवस्थापन समितिसँगै हातेमालो गर्दै, शैक्षिक व्यक्तित्वसँगै हातेमालो गर्दै अब शिक्षामा देखिएका समस्याहरूलाई समाधान गर्ने र नयाँ कुराहरू सोचेर हामी अगाडि बढ्दैछौँ। यहाँले पक्कै पनि निकै राम्रो राम्रो कुराहरू सुनाउनु भयो। सुन्दाखेरि एकदमै आनन्द लाग्यो र यहाँको कार्यक्रमहरू, यहाँले चाहिँ देख्नुभएको सपनाहरू पुरा होस् र भोलिको दिनमा यहाँहरूले के कति काम गर्नुहुन्छ हाम्रो तर्फबाट फलोअप अवश्य पनि गर्नेछौँ। अब तपाईँ शिक्षा शाखा प्रमुख भएको हैसियतले चाहिँ सरकारले नै शैक्षिक क्षेत्रमा चाहिँ कस्तो सुधार लिएर आउनुपर्छ जस्तो लाग्छ यहाँलाई, यहाँको व्यक्तिगत विचारमा? सङ्घीय सरकारले गर्नुपर्ने शिक्षामा धेरै कुराहरू छ। पहिलो कुरा त सङ्घीय शिक्षा ऐन अझै जारी गर्न सकेको छैन सरकारले। यो सङ्घीय शिक्षा ऐन कहाँनिर अल्झेको छ, यसलाई छिटै नै सुल्झाएर सङ्घीय शिक्षा ऐन जारी गरिदियो भने शिक्षकका समस्याहरू, विद्यालय कर्मचारीका समस्याहरू, बाल विकास सहजकर्ताका समस्याहरू समाधान हुने थिए। अझै पनि बाल विकास सहजकर्ताहरूलाई सङ्घीय सरकारले 10,000, स्थानीय तहले 7,000 गरेर 17,000 न्यूनतम पारिश्रमिक दिने व्यवस्था छ। त्यो 17,000ले बाल विकास सहजकर्ताहरूको जीविका नचल्न पनि सक्छ। यसलाई पनि सङ्घीय सरकारले व्यवस्थापन गर्न नितान्त जरुरत छ। अर्को विद्यालय कर्मचारीको पनि समस्या छ र यो विद्यालय कर्मचारीको समस्या पनि अत्यन्तै न्यून पारिश्रमिकमा विद्यालय कर्मचारीहरूले काम गरिरहेको अवस्था छ। यो पारिश्रमिकलाई पनि छिटै नै सङ्घीय सरकारले सम्बोधन गर्न आवश्यकता छ। अझै पनि ग्रामीण भेगका विद्यालयहरूमा विद्यार्थी सङ्ख्याको अनुपात अनुसार दरबन्दी वितरण गर्ने त्यो दरबन्दी वितरणको मापदण्ड छ, त्यो अलिकति असुहाउँदो छ। अहिले पछिल्लो क्रममा विद्यार्थी सङ्ख्याहरू क्रमशः घट्दै गइरहेका छन्, जबकि सबै विषयवस्तुहरू विद्यालयमा, सबै विषयहरू विद्यालयमा पठाउनु पर्ने हुन्छ, तर विषयगत शिक्षकहरूको अभाव छ। यो दरबन्दी वितरण प्रक्रियालाई पनि अलिकति लचिलो बनाएर अभाव रहेका शिक्षकका दरबन्दीहरू तत्काल थप्नुपर्ने देखिन्छ। पछिल्लो क्रममा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत केही विद्यालयका संरचनाहरू निर्माण भए तापनि अझै सबै विद्यालयहरूमा भौतिक संरचना सम्पन्न भएकै छैन। यसलाई पनि सङ्घीय सरकारले ख्याल गर्नुपर्ने देखिन्छ। अझै पनि व्यावहारिक शिक्षाहरू लागू भएका छैनन्।
एक पालिकामा एउटा प्राविधिक धार सञ्चालित विद्यालय हुनुपर्ने भन्ने किसिमको त्यो कुरा रहे तापनि अझै पनि धेरै पालिकाहरूमा प्राविधिक धार सञ्चालित विद्यालयहरू छैनन्। अब सबै पालिकामा प्राविधिक धार सञ्चालन गर्नका लागि त्यो मापदण्डलाई पनि थोरै लचिलो बनाइदिन आवश्यकता छ। यी र यस्तै प्रकारका समस्याहरू छन् र यी र यस्तै प्रकारका समस्याहरू सङ्घीय सरकारले सम्बोधन गरिदिने हो भने साँच्चीकै नेपालमा शैक्षिक सुधार हुने थियो र शैक्षिक रूपान्तर हुने थियो। अब हामी कार्यक्रमको लगभग अन्तिमतिर पनि आइसकेका छौँ। अब अन्तिममा जाँदै मैले यहाँलाई सोध्न छुट्याएको अनि यहाँलाई चाहिँ यो विषयवस्तु चाहिँ श्रोताहरूलाई भन्नुपर्ने थियो, जानकारी दिनुपर्ने थियो भन्ने चाहिँ केही छुटेको विषयवस्तु छन् भने अन्तिममा संक्षिप्तमा राखिदिनु होला। धेरै जस्तो कुराहरू त यो छोटो समयमा सिलसिलावार रूपमा सोधिसक्नु भएको छ। अत्यन्तै खुसी पनि छु। यो रेडियो श्रवण गरेर बस्नुभएका सम्पूर्ण श्रोताहरू, म आफै पनि शिक्षक भएको नाताले शिक्षण पेसामा लामो समय आबद्ध भएको कारणले गर्दाखेरि शिक्षकका समस्याहरू के छन् भन्ने कुरा मलाई नजिकबाट थाहा भएको छ। तसर्थ यदि शिक्षक मित्रहरूले यो कार्यक्रम सुन्दै हुनुहुन्छ भने शिक्षकका समस्याहरू साथीकै रूपमा सोचेर मलाई राखिदिँदा केही फरक पर्दैन र विद्यालयका हरेक समस्याहरू तपाईँहरूले राख्दा केही फरक पर्दैन। मैले शिक्षामा गर्न सक्ने किसिमका कुराहरू पालिका समक्ष पुर्याउनेछु, कार्यपालिका समक्ष पुर्याउनेछु। यी कुराहरू मैले अवश्य गर्ने नै छु। मेरो अभिप्राय, मेरो ध्येय भनेको आफू शिक्षामा कार्यरत कर्मचारी भएको कारणले गर्दाखेरि शिक्षालाई नै सफल बनाउने, शिक्षालाई नै राम्रो बनाउने, शिक्षालाई नै असल बनाउने, शिक्षकलाई नै खुसी तुल्याउने, विद्यार्थीमा नै गुणस्तरीयता ल्याउने, शिक्षण पेसालाई नै गुणस्तरीयता ल्याउने रहेको छ। र यसरी यो कार्यक्रममा बोलाइदिनु भयो, अत्यन्तै सुन्दर कुराहरू जोड्ने अवसर चाँजो मिलाइदिनु भयो। तिलक सरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो समग्र सारथी एफएम परिवारलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। श्रोता, उहाँ हुनुहुन्थ्यो बडिगाड गाउँपालिका शिक्षा शाखा प्रमुख तथा शिक्षा अधिकृत पूर्णबहादुर घरती। उहाँसँग गरिएको विशेष कुराकानीसँगै आजको लागि कार्यक्रमलाई छुट्याएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई धन्यवाद भन्दै आजको कार्यक्रमबाट प्रविधिमा साथ दिने साथी अनिस पाठकसँगै म कार्यक्रम प्रस्तुता तिलक मगर पनि बिदा हुन्छु। रेडियो सारथी सुन्दै गर्नुहोला। नमस्ते।